थैंक यू सो मच वेलकम मीर भाई जको लागि खै आउ न नि आउ आज हामीले भैसी कस्तो हुन्छ भने देखाइ दिनु भयो बाडे सोटीले खाने दिएन खुशी लाग्यो आज भैसी देख के हैन भाई हजुर हजुर बस्तु लाग्यो भैसी सुन न यो ड्रबिङ पनि गर्नुपर्ने हुनसक्छ है है ल छिटो गर त पछिल्लो समयको एकदमै लोकप्रिय हास्य टेलिसिरियल सकी गोनीको कोटेश्वरमा छायाङ्कन भएको केही भिडियोहरू यतिखेर टिकटकमा भाइरल भएको छ जुन भिडियोमा हामीले अर्जुन घिमिरे एनकी पाण्डेलाई भैँसीमाथि चढेको देख्न सक्छौँ आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ भिडियोलाई पुरा हेरेर साथ दिनुहोला यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नभुल्नुहोला पछिल्लो समयको एकदमै लोकप्रिय हास्य टेलिसिरियलको रूपमा हामीले सकी गोनीलाई देख्न सक्छौँ दर्शकहरूले सकी गोनी टेलिसिरियललाई एकदमै धेरै मन पराउनु भएको छ र यो सिरियलले प्रत्येक हप्ता युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइरहेको छ यसै क्रममा यतिखेर हास्य टेलिसिरियल सकी गोनीको कोटेश्वरमा छायाङ्कन भएको केही भिडियोहरू टिकटकमा भाइरल भएको छ भाइरल भएको भिडियोमा हामीले अर्जुन घिमिरे पाण्डे र हरि निरोला कक्रोचलाई देख्न सक्छौँ उक्त भिडियोमा हामीले कक्रोच र पाण्डेले भैँसीलाई डोडाइरहेको देख्न सक्छौँ भने अर्को भिडियोमा हामीले अर्जुन घिमिरे एनकी पाण्डे भैँसीमाथि चढिरहेको देख्न सक्छौँ यतिखेर उक्त भिडियोहरू टिकटकमा भाइरल भइरहेको छ हास्य टेलिसिरियल सकी गोनी प्रत्येक हप्ताको बिहिबार बेलुका 8 बजे हिमालय टेलिभिजनमा आउने गर्दछ हस् त्यति भन्दै म बिदा हुन चाहन्छु यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नभुल्नुहोला हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला लाइक गर्नुहोला सेयर गर्नुहोला कमेन्ट गर्नुहोला हस् त धन्यवाद